यो आम नेपालीको चाहिँ कार्यक्रम भएको हुनाले जुन अहिले चाहिँ अभियानहरूमा अथवा चाहिँ कुनै पनि राजनीतिक दलमा चाहिँ संलग्न हुनुभएका आम नेपाली जनताहरूलाई पनि स्वतस्फूर्त रूपमा चाहिँ आइदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। नम्बर एक कुरो हो र यदि यो चाहिँ त्यो व्यवस्थापन गर्नेको चाहिँ कारणबाट यस्तो भएको हो भने पनि यसलाई चाहिँ सुधार गरियोस् र यो सुधार गर्नुपर्छ। नेपालमा यो नेपालको चाहिँ मालिक भनेका नेपाली जनताहरू हुन् र नेपाली जनताहरू सार्वभौम नेपाली जनता हुन्। नेपाली जनतालाई दुःख दिएर चाहिँ यो चाहिँ के हो भने आफ्नै चाहिँ आयु छट्याउने काम हो र यो अवस्थाबाट चाहिँ जनताहरूलाई बाहिर निकाल्नको लागि र देशको चाहिँ यो आज काली लाग्दो अवस्थाबाट देशलाई चाहिँ बाहिर निकाल्नको लागि त्यो अति जरुरी भइसकेको छ र त्यसको चाहिँ सुरुवात चाहिँ यो पर्सिको चाहिँ कार्यक्रम बृहत् कार्यक्रम दुर्गा भाइको चाहिँ संयोजकको तौरमा चाहिँ हुँदैछ। त्यसमा राष्ट्रिय शक्ति नेपाल हाम्रो पनि सहभागिता छ र हामीसँगै अहिले चाहिँ सहकार्य गर्ने नेपालको लागि नेपाली लगायतका चाहिँ राष्ट्रिय सरोकार मञ्च लगायत धेरै चाहिँ सङ्घ सङ्गठनहरू चाहिँ सामाजिक संस्थाहरूको चाहिँ एउटा दर उपस्थिति चाहिँ छ र म चाहिँ यहाँलाई चाहिँ के विश्वास दिलाउन चाहन्छु भने यो चाहिँ एउटा ऐतिहासिक चाहिँ कार्यक्रम रवि लामी छानेलले चाहिँ जे भन्नुभएको छ त्यसमा चाहिँ धेरै हदसम्म चाहिँ सत्यता छ। तर आज चाहिँ यहाँ राज चाहिँ कसको छ भने यहाँ गुन्डाको छ, यहाँ डनको छ, यहाँ तस्करको छ, यहाँ माफियाको छ, कालोबजारीको छ, यहाँ चाहिँ भ्रष्टाचारीको छ, यहाँ बिचौलियाको छ, तपाईँको चाहिँ त्यसपछि चाहिँ आएर तपाईँको चाहिँ सिन्डिकेटको छ, कार्टेलिङको छ र तपाईँको चाहिँ यो प्राकृतिक स्रोत साधन चाहिँ लुट्नेहरूको छ र तपाईँको चाहिँ नेपाली जनतालाई एन केन प्रकारले होइन जसरी भए पनि लुट्नुपर्छ भन्ने लुटाहरूको चाहिँ राज भएको हुनाले यसलाई चाहिँ हामीले राजनीति भन्न मिल्दैन। यो चाहिँ देश चाहिँ अझ राजनीतिबाट चाहिँ ट्र्याक छोडेर अन्यत्र गएको अवस्था। हिजोको भन्दा आज अन्तर्राष्ट्रिय जगतमा जुन नेपालको चाहिँ इज्जत प्रतिष्ठा मान सम्मान थियो Latest Nepal. राम सर नमस्कार। नमस्कार। आदरणीय दर्शकबिन, यहाँले हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ पूर्व जर्नल रामकृष्ण थापा अनि त्यस्तै गरी राष्ट्र शक्ति नेपालका सुरक्षा संयोजक पनि हुनुहुन्छ। यो कुरा त यहाँलाई अवश्य पनि थाहा छ र सर आराम हुनुहुन्छ? एकदमै म व्यक्तिगत हिसाबमा म आराम भए तापनि देशको अवस्था यहाँलाई थाहा छँदैछ। देश चाहिँ तपाईँको चाहिँ कुन हिसाबले हेर्नुहुन्छ? तपाईँ राजनीतिक हिसाबले हेर्नुहुन्छ कि आर्थिक हिसाबले हेर्नुहुन्छ कि सामाजिक हिसाबले हेर्नुहुन्छ कि तपाईँको धार्मिक हिसाबले हेर्नुहुन्छ? जहाँ चाहिँ देश चाहिँ आज चाहिँ यो बिरामी भएको चाहिँ अवस्था र बिरामी मात्रै होइन कि एकदमै काली लाग्दो चाहिँ अवस्था छ र यो अवस्था भनेको चाहिँ के भने जनता चाहिँ एकदम जाग्नुपर्ने यो अवस्था हो। म तपाईँलाई चाहिँ के भन्छु भने यहाँहरूलाई थाहा छ र आम नेपाली जनताहरूलाई पनि के थाहा छ भने यो हाम्रो देश भनेको चाहिँ यो देवभूमि, यो तपोभूमि र यो पुण्यभूमि हो र यो भूमिमा जन्मिन पाएकोमा हामीले चाहिँ गौरव मान्नुपर्छ। तर यस्तो पवित्र यो चाहिँ देवभूमि श्री पशुपतिनाथको चाहिँ देशमा आज तपाईँको चाहिँ असुर राज चलिराखेको छ। यो चाहिँ दैत्यहरूको चाहिँ राज चलिराखेको कारणले गर्दाखेरि चाहिँ नेपाली जनताहरू मात्रै होइन नेपाली जनता आज चाहिँ अभिभावक विहीन छन् र पनि नेपाली हाम्रो देश नेपाल चाहिँ यो चाहिँ व्यवहारिसी भएको चाहिँ अवस्था छ। यो साँच्ची नै फेरि पनि म भन्छु यो काली लाग्दो अवस्था। यहाँले अघि राजनीतिक, सामाजिक, आर्थिक भनिरहँदाखेरि सबैभन्दा ज्वरो सबैभन्दा पहिले त राजनीतिले नै यो अवस्थामा ल्याएको हो नि त, होइन? अवश्य पनि। अब यो तपाईँले राजनीति त भन्नुभयो हो, अवश्य पनि देशलाई सही बाटोमा डोर्याउनको लागि चाहिँ राजनीति चाहिँ यदि गरिएको हो भने चाहिँ त्यो राजनीति भन्न मिल्थ्यो। यो आज नेपालमा चाहिँ राजनीति छैन। यो आज नेपालमा चाहिँ तपाईँको के छ भनेर चाहिँ तपाईँले मलाई क्वेसन गर्नुभयो भने यो चाहिँ लुट नीति हो, यो ठग नीति हो, यो अझ मैले त के भन्ने गरेको छु भने तपाईँको यहाँ चाहिँ अहिले यो राज चाहिँ कसको चलेको छ भने यो चाहिँ एउटा नीति नियम सिद्धान्त पद्धतिबाट चाहिँ चल्न पर्थ्यो। तर आज चाहिँ यहाँ राज चाहिँ कसको छ भने यहाँ गुन्डाको छ, यहाँ डनको छ, यहाँ तस्करको छ, यहाँ माफियाको छ, कालोबजारीको छ, यहाँ चाहिँ भ्रष्टाचारीको छ, यहाँ बिचौलियाको छ, तपाईँको चाहिँ त्यसपछि चाहिँ आएर तपाईँको चाहिँ सिन्डिकेटको छ, कार्टेलिङको छ र तपाईँको चाहिँ यो प्राकृतिक स्रोत साधन चाहिँ लुट्नेहरूको छ र तपाईँको चाहिँ नेपाली जनतालाई
एन गेन प्रकारले न जसरी भए पनि लुट्नु पर्छ भन्ने लुटाहरुको चाहिँ राज भएको हुनाले यसलाई चाहिँ हामीले राजनीति भन्न मिल्दैन। यो चाहिँ देश चाहिँ अझ राजनीति बाट चाहिँ ट्र्याक छोडेर अन्यत्र गएको अवस्था हो। बाह्र भाइलाई के भन्नुहुन्छ तपाईँ? बाह्र भाइ आजभोलि चर्चा अनि त्यसपछि परिचर्चा के भन्ने यसलाई भनी साध्य नसक्नु चिजहरू बाह्र भाइको बजारमा यति धेरै चर्चा छ, के छ तपाईँको धारणा बाह्र भाइ बारेमा? अब यस्तो अब हामीले अब बाह्र भाइ भनेपछि अब अहिले त एकदम चर्चामै छ यो। अब आम नेपालीहरूले र हाम्रो देशले पनि यो बाह्र भाइको तर्फबाट चाहिँ आशा गर्नुपर्ने कुरो चाहिँ के भने यिनीहरूले देशको बारेमा जे जस्तोको तस्तै खबर र जनतालाई चाहिँ एउटा सुसूचित हुने त्यो निष्पक्ष भएरहित र जस्ताको तस्तै चाहिँ खबर चाहिँ दिनुपर्नेमा यिनीहरू चाहिँ के भयो भने यिनीहरू त तपाईँको चाहिँ ब्ल्याकमेलिङ गर्ने हो त्यसलाई चाहिँ पित पत्रिका गर्ने र जसले चाहिँ लगानी गरेको छ त्यो लगानी गर्ने चाहिँ मालिकको चाहिँ इसारामा उहाँहरूको चाहिँ स्वार्थ अनुसार चाहिँ चलिरहेको कारणले अहिले चाहिँ जुन बाह्र भाइको विषयमा चाहिँ अहिले चाहिँ चर्चा परिचर्चा चाहिँ सुनिएको छ र यो अहिले बजारमा आएको र विशेष गरेर म चाहिँ मान्छेकै नामै अहिले कोट गरेर चाहिँ भन्नुपर्ने हो भने अस्ति चाहिँ रवि लामी छानेलले चाहिँ जे भन्नुभएको छ त्यसमा चाहिँ धेरै हदसम्म चाहिँ सत्यता छ। उहाँले जे जे भन्नुभयो बाह्र भाइको बारेमा सर र होइन ती कुराहरू चाहिँ उनीहरूले आफ्नो सत्यता हिडन रूपमा लुकाएका छन् तर के गरेका छन् भन्ने कुरा रविले भन्ने कुरा सत्य हो। एकदमै रवि लामी छानेललाई पनि त्यो परेको पनि हो के एकदमै। अब हामी जाउँ फागुन एक गते मा पुगौँ, त्यो एक गते त आएको छैन, केही दिन अझै पनि बाँकी छ। फागुन एक गते काठमाडौँबाट पनि धेरै जनसागर उल्टिएर हजुरहरू लगायत जाँदै हुनुहुन्छ मेची पुल भन्ने खबर छ, के यो सत्यता हो? त्यहाँ के चमत्कार हुँदैछ भनिदिनुहोस्। हो अब चाहिँ यहाँलाई थाहा छ देशबाट भनेको सरकारबाट नेपाली जनताले आशा गर्ने भनेको चाहिँ देशमा शान्ति सुरक्षा अमन चयन सुशासन चाहिँ त्यो सरकारले दिनुपर्छ भनेर चाहिँ चाहनी हो। त्यसपछि जनताले राज्यको तर्फबाट पाउने चाहिँ अधिकार समान रूपमा पाउनुपर्छ भन्ने चाहिँ जनताहरूको चाहिँ त्यो आम जनताको चाहिँ अपेक्षा त्यो हो। कानुनको अगाडि हरेक नागरिक चाहिँ समान हुनुपर्छ भन्ने चाहिँ नागरिकको चाहिँ चाहना हो र तपाईँको चाहिँ देशको चाहिँ अवस्था हिजोको भन्दा आज अन्तर्राष्ट्रिय जगतमा जुन नेपालको चाहिँ इज्जत प्रतिष्ठा मान सम्मान थियो त्यो चाहिँ आज चाहिँ माथि जाओस् भन्ने चाहिँ चाहना हो नेपाली जनताको र यसैको लागि चाहिँ विगतमा यी अहिले चाहिँ सरकारमा बस्ने भनौँ अथवा चाहिँ प्रतिपक्षमा बस्नेहरूले हिजो यही कुराहरूको चाहिँ लोभ देखाएर जनताहरूलाई चाहिँ उराल्ने काम गरे र आज यिनीहरूको चाहिँ गतिविधिले गर्दाखेरि जनताहरू एउटा चाहिँ निराशाजनक अवस्थामा र यी दलहरू भनेको अहिले चाहिँ यिनीहरूको चाहिँ नाम सुन्न पनि नेपाली जनताहरू चाहिँ चाहँदैनन् र अहिले चाहिँ घाँटी घाँटीसम्म चाहिँ आइपुगेको छ अवस्था हो र यिनीहरूले चाहिँ हिजोका दिनमा के भने भने म त्यो अहिले आम नेपाली जनता समक्ष राख्न चाहन्छु। हिजोको दिनमा नेपालमा यो सबै भद्रगोलको चाहिँ जड भनेको राज संस्था हो भनेर यिनीहरूले चाहिँ राज संस्थालाई हटाए र त्यसपछि चाहिँ गएर चाहिँ तपाईँको राज संस्थालाई चाहिँ हटाइसकेपछि अनि चाहिँ जुन चुनाव भयो चुनाव भइसकेपछि कोही ले बढी सङ्ख्या पाउने कोहीले चाहिँ कम सङ्ख्या पाउने गरेर चाहिँ बहुमतको सरकार नबने तापनि यो मिलिजुली सरकारको दौडान मिलिजुली सरकार भन्यो मिलिजुली सरकार बनिसकेपछि अनि यिनीहरूले चाहिँ के भन्न थाल्यो भने हाम्रो चाहिँ एकलौटी मेजोरिटी नभएको कारणले हामीले चाहेअनुसारको चाहिँ हामीले केही पनि जनताको पक्षमा काम गर्न सकेनौँ भनेर चाहिँ जनतालाई झुक्क्याएर नेपाली जनताले न यिनीहरूले भनेका चाहिँ साथी नै हो कि ल एकचोटि चाहिँ मेजोरिटी नै दिउँ न त भन्ने हिसाबले चाहिँ अस्ति यो चाहिँ कम्युनिस्टको सरकारलाई चाहिँ झन्डै झन्डै चाहिँ पुरा मेजोरिटीको ऊ पनि दुई तिहाई झन्डै झन्डै दुई तिहाईकै सरकार पनि बनेको हो होइन भनेपछि यिनीहरूले के त्यो जनताको लागि र देशको लागि चाहिँ केही गरे कि गरेन त भन्ने चाहिँ कुरो प्रश्न आउँछ र मैले अघि चाहिँ जुन इन्डिकेटरको बारेमा चाहिँ कुरा गरेँ त्यो इन्डिकेटरहरूले चाहिँ सबै नकारात्मक मात्रै पक्ष मात्रै चाहिँ यिनीहरूको प्रदर्शन गर्ने कारणले गर्दाखेरि आज जनताहरू चाहिँ उकुस मुकुस भएका छन् र अब अहिले चाहिँ अब देश चाहिँ साँच्चीकै अब चाहिँ यो बोल्नको लागि बोल्नको चाहिँ बोल्ने परिवर्तन होइन यो तात्विक एकदम चाहिँ अर्थपूर्ण
परिवर्तन को पक्ष में छो रही फागुन एक गते झापा को मेची पुल में बृहत कार्यक्रम दुर्गा भाई को संयोजकत्व में होते में राष्ट्रीय शक्ति नेपाल हाम्रो पनि सहभागिता छ र हामीसँगै अहिले चाहिँ सहकार्य गर्ने नेपालको लागि नेपाली लगायतका चाहिँ राष्ट्रिय सरोकार मञ्च लगायत धेरै चाहिँ संघ संगठनहरू चाहिँ सामाजिक संस्थाहरूको चाहिँ एउटा दरो उपस्थिति चाहिँ छ र म चाहिँ यहाँलाई चाहिँ के विश्वास दिलाउन चाहन्छु भने यो चाहिँ एउटा ऐतिहासिक चाहिँ कार्यक्रम मेची पुलमा अब दुर्गा प्रसाईले आयोजना गर्नुभएकोमा हजुरहरु साथ दिन जान लाग्नु भएको अहिले हामी अहिले अघि मैले चाहिँ तपाईलाई भनि अहिले चाहिँ सबै नेपालीहरु छ उकुस मुकुस भएको अवस्थामा यो र उ नभनिकन एउटा समान एजेन्डा भएको हरुका चाहिँ बीचमा कुनै पनि विभेद नगरीकन चाहिँ एकले अर्कोलाई चाहिँ साथ दिने चाहिँ अवस्था आजको चाहिँ वास्तविकता चाहिँ हो र अहिले हामी चाहिँ यो हाम्रो समान एजेन्डाको लागि दुर्गा प्रसाई भाइले चाहिँ जे गर्नुभएको छ उहाँलाई चाहिँ हामीले चाहिँ निस्सर्त रूपमा चाहिँ सहयोग गरिरहेका छौँ अब केन्द्र त काठमाडौँ हो काठमाडौँ छोडेर झापा नै चाहिँ किन त्यही पनि मेची पुलमै चाहिँ किन र त्यहाँ कति मान्छे भए उपस्थित हुने कुरा केही हल्लाखल्ला बिचमा केही छ मलाई भन्दा पनि यो सञ्चारकर्मीको हिसाबले तपाईलाई चाहिँ बढी थाहा होला अहिले चाहिँ सामाजिक सञ्जालहरूमा हेर्नुहोस् त पुरै यो चाहिँ सबै सामाजिक सञ्जाल लगायतका चाहिँ यो सञ्चार माध्यमहरू र अघि नै भनिहालेँ मैले यो बाह्रभन्दा बाहेकमा चाहिँ अहिले सबै चाहिँ अहिले यो त्यो त समाचार त जम्मै त्यसैमा चाहिँ केन्द्रित छ होइन रह्यो कुरो चाहिँ तपाईँको चाहिँ किन चाहिँ काठमाडौँमै नगरिकन चाहिँ झापामा चाहिँ गर्न लाग्नुभयो भन्ने सम्बन्धमा नम्बर एक त उहाँको चाहिँ आफ्नो कार्यक्षेत्र पनि त्यही नै हो र दोस्रो कुरो चाहिँ अब अहिले हामीले चाहिँ पूर्व सीमाबाट चाहिँ हामीले चाहिँ सुरु गर्दैछौँ र यो कार्यक्रम चाहिँ यो सुरुवात मात्रै हो र त्यो अहिले चाहिँ झापामा भए पनि तपाईँको चाहिँ यो चाहिँ बिस्तारै देशका चाहिँ हरेक क्षेत्रहरू र विकास क्षेत्रहरू चाहिँ विशेष त विकास क्षेत्रहरूमा चाहिँ हाम्रा चाहिँ ठुला चाहिँ ऐतिहासिक कार्यक्रमहरू हुनेछन् त्यसमा चाहिँ राष्ट्रिय शक्ति नेपालले पनि कार्यक्रम गर्ने छ हामीले चाहिँ कार्यक्रम गरेको बेलामा उहाँहरूको चाहिँ उपस्थिति हुनेछ र अरू चाहिँ जस्तै अब नेपालको लागि नेपालीले चाहिँ कार्यक्रम गर्छ हामी सबैको चाहिँ समान सहभागिता हुनेछ र यो भनेको चाहिँ के हो भने जनतालाई अहिलेको चाहिँ वास्तविक अवस्था को बारेमा चाहिँ जागरण जनजागरण अभियान हो यो विशेषतः यो अहिले भएको चाहिँ वास्तविक अवस्था चाहिँ जनताहरूको बिचमा पुर्याउने चाहिँ हाम्रो चाहिँ यो अभियान हो र यो अभियान चाहिँ जब अहिले भएको चाहिँ यो जुन विकृति र विसङ्गतिको विषयमा नेपाली जनताहरू चाहिँ को बिचमा जब हामीले चाहिँ यो सबै कुराहरू चाहिँ पुर्याउन सक्छौँ त्यसपछि चाहिँ नेपाली जनताहरू स्वतस्फूर्त रूपमा सडकमा आउन चाहिँ तयार हुनुहुनेछ र त्यो सडकमा मैले चाहिँ योभन्दा पहिला पनि धेरैचोटि भनिसकेँ होला जब नेपाली जनताहरू यहाँलाई थाहा छ मैले किन चाहिँ स्वस्फूर्त रूपमा भने यी अहिलेका चाहिँ यी लुटाहरू यी लुटेराहरूले चाहिँ जसरी चाहिँ अहिले नेपाली जनताहरूलाई चाहिँ किनेर जबरजस्ती तपाईँको चाहिँ यो सडकमा चाहिँ उतार्छन् त्यो त्यस्तो किसिमको चाहिँ गतिविधि हाम्रो होइन हामीले चाहिँ देशमा भइरहेको चाहिँ विकृति र विसङ्गतिको चाहिँ बारेमा स्पष्ट रूपमा जनतालाई चाहिँ बुझाइदिइसकेपछि उहाँहरू आफै चाहिँ स्वतस्फूर्त हिसाबमा चाहिँ सडकमा निस्किनुहुन्छ र स्वतस्फूर्त हिसाबमा चाहिँ सडकमा निस्किसकेपछि मलाई लाग्छ यिनीहरू चाहिँ दुई हप्ता पनि टिक्दैन यसको उपलब्धि चाहिँ त्यही दुई हप्ता नटिकाउने नै हो कि अरू केही छ उद्देश्य नि तपाईँहरूको त्यहाँ मेची पुलमा अब 50,000 बढी भेला हुने भन्ने कुरो त भित्री रूपमा आइसकेको छ मलाई केही समूहले बताउनु भएको थियो जाउँ पनि भनिरहनु भएको छ के हो खास होइन यसमा चाहिँ मैले अघि नै भने नि तपाईँलाई जुन अहिले चाहिँ 2072 सालको चाहिँ जुन संविधानलाई एक थरीले चाहिँ यसलाई चाहिँ बडो ठुलो उपलब्धि भनेर भनिराखेका छन् र हामीले चाहिँ के भन्छौँ भने यो चाहिँ 2072 सालको चाहिँ जुन संविधान छ यो देशको चाहिँ अहिले चाहिँ यो विकृति विसङ्गतिको चाहिँ प्रमुख जड भनेकै यही हो भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो त्यस कारणले जनताहरूले यो राम्रोसँग बुझेका छन् यो देशमा राजसत्ता भएन भने यो हाम्रो चाहिँ वैदिक सनातन हिन्दू धर्म भएन भने र संहिता खारेज भएन भने चाहिँ यस्तै हुन्छ जुन आज भइरहेको छ र यो अवस्थाबाट चाहिँ जनताहरूलाई बाहिर निकाल्नको लागि र देशको चाहिँ यो आज काली लाग्दो अवस्थाबाट देशलाई चाहिँ बाहिर निकाल्नको लागि
त्यो अति जरुरी भइसकेको छ र त्यसको चाहिँ सुरुवात चाहिँ यो पर्सिको चाहिँ कार्यक्रम पर्सिको कार्यक्रममा छ हैन ल यहाँहरूले सफलता प्राप्त गर्नुहोस् सबै जनताको आकांक्षा अनुसारै तपाईँहरू हिँडिरहनु भएको छ आगामी दिनमा पनि हिँड्नुहुनेछ किनभने यहाँहरूले चुनावमा पनि भाग लिनु भएको थिएन होइन तपाईँहरू कतिजना मिलेर यसको बहिष्कार गरिरहनु भएको थियो चुनावको होइन भने जस्तो त अवश्य भएन र अब देशमा दिन प्रतिदिन एकदमै नकारात्मक घटनाहरू नकारात्मक चिजहरूले एकपछि अर्को भइरहेको छ कि चुनाव पछाडि पनि कसैले आत्मदाह गर्ने कसैलाई बाटोमै कुट्ने कोही कहाँ के गर्ने कोही कहाँ हुने कतिजनाले आत्महत्याको प्रयास गरिसके कति बाँचे कति मरे लेखाजोखा छैन अब यो आर्थिकै कुरो आउँछ यसमा पनि राजनीतिक कुरो नै जोडिन्छ जड त राजनीति नै हो र अब यो हिजोको घटना हो राष्ट्रपतिको सवारीमा चाहिँ ट्रमा हस्पिटलको नजिकै एकजना डाक्टर एक दुईजना निस्किनु भएछ त्यहाँ पुलिसले डाक्टर कुटेछ क्या अब यो पनि भइरहेछ यो खास यो घटना के हो खास भनिदिनु न यसलाई के भन्नुहुन्छ तपाईँ यो हुनुपर्ने भन्नुभयो कि तपाईँले नहुनुपर्ने यो हुनुपर्ने यो कुट्न पाइन्छ त्यसरी पाइन्छ किन कुट्न कसरी कुट्न पाइन्छ यो अहिले चाहिँ जुन चाहिँ जनताले चुनेर पठाएका जनताले आफ्नो विवेक प्रयोग नगरिकन अर्काको चाहिँ हल्लाको भरमा लैलैको भरमा जुन चाहिँ मान्छेहरूलाई चाहिँ मैले अघि भने यी को हुन् भनेर त मैले यिनीहरूको अघि परिभाषा दिइहालेँ यिनीहरूको काम भनेकै तपाईँको चाहिँ जनतालाई कुट्ने तर्साउने लुट्ने पिट्ने यिनीहरूको कामै यही हो नि र यो पुगेन भन्छु म त यो अझ पुगेको छैन नेपाली जनताहरूमा चेत आउनको लागि चाहिँ अझ यो चाहिँ कुट्ने पिट्ने अझ बढ्नुपर्छ यत्रो देशमा भद्रगोल हुँदाहुँदै यत्रोको चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गति चाहिँ हुँदाहुँदै पनि जनताहरूमा चाहिँ चेत आएन भने त अझै पनि तपाईँको चाहिँ यिनीहरू के अरे जनताले चाहिँ पाउनुपर्ने सजाय त पाएको छैन भन्ने चाहिँ होइन र मलाई त त्यस्तो लाग्छ तर अब यो मैले चाहिँ यो नकारात्मक हिसाबमा भनेको होइन तर यो अहिलेको चाहिँ सरकार भनेको अथवा चाहिँ यी अहिलेका चाहिँ यी राजनीतिमा भएका व्यक्तिहरू यिनीहरूको चाहिँ ब्याकग्राउन्ड हेर्नुहोस् हिजोको चाहिँ कुन अवस्थाबाट चाहिँ आएका मान्छे हुन् यिनीहरू यिनीहरू होइन त्यसले गर्दाखेरि यिनीहरूमा चाहिँ तपाईँको चाहिँ विचार शून्यता विवेकहीन र मानवीयताविहीन यस्तालाई सरकारमा पुगेपछि हुने यही हो यहाँ धेरै मान्छेहरू कुटिन्छन् धेरै मान्छेहरू चाहिँ आत्महत्या गर्छन् अझ भयङ्कर हिसाबको चाहिँ अब यहाँ तपाईँको चाहिँ विदेशीहरूको चाहिँ यहाँ चलखेल छ तपाईँको यहाँ नेपालमा चाहिँ जात जाति भाषाभाषी हो वेशभूषा लगाउनेको बिचमा विभिन्न वेशभूषा भएकाहरूको चाहिँ बिचमा विभिन्न चाहिँ तपाईँको चाहिँ प्रदेशमा बस्ने चाहे त्यो हिमालमा बस्ने पाहाडमा बस्ने तराईमा बस्नेहरूको बिचमा चाहिँ यस्ता किसिमका चाहिँ द्वन्द्व ल्याइदिनको लागि चाहिँ जुन अहिले विदेशहरूले चाहिँ त्यो दुष्प्रयास गरिरहेका छन् त्यसलाई मल दिने काम चाहिँ मलजल गर्ने काम चाहिँ यो अहिलेका चाहिँ यी दासहरूले गरिरहेका छन् र भविष्यमा अझ पनि यो बढ्न सक्छ यो त भयो व्यवस्थाले गर्दाखेरि एउटा निर्दोष डाक्टरलाई कुटिएको कुरामा यहाँले अलिकति त्यो हिसाबले भन्दा भन्नुभयो तर एउटा सिम्प्याथीको हिसाबले एउटा मानवताको हिसाबले त यो ठिक भएन नि होइन अवश्य पनि जब पनि मैले अहिले नै तपाईँले भने नि यो मानवीयताविहीनहरूको चाहिँ सत्तामा पुगेपछि यस्तै हुने हो भनेर तर यो अहिले हिजो चाहिँ राजसत्ता त यिनीहरूले फालेका त यो चाहिँ राजसत्ता चाहिँ महँगो भयो राजसत्ता चाहिँ अनेक अनेक भयो अनेक सेवा सुविधा लियो भनेर चाहिँ यिनीहरूले चाहिँ राजसत्ताले पाखा लगाएका हुन् नि तर के आज चाहिँ त्यो राजसत्ता भने त एउटा थियो नि एउटा व्यक्ति थियो नि तर हेर्नुहोस् त आज 844 एउटा चाहिँ राजा तथा राजकुमारहरू होइन त्यसपछि अब नेपाली प्रहरी नेपाल प्रहरी भनेको तपाईँको चाहिँ 2046 सालभन्दा पहिला एसियाकै राम्रो चाहिँ पुलिस मध्येमा पर्छ नेपाल प्रहरी हो यसलाई चाहिँ उसले गर्ने काममा कसैले पनि डिस्टर्ब नगरिदिएको अवस्थामा अब आज चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रमा उनीहरूलाई इन्टरफेयर हुन्छ गर्नुपर्ने काम गर्न दिइँदैन होइन र अनि त्यसपछि चाहिँ यी नेताहरूको चाहिँ चाकडी गर्न चाहिँ लगाइन्छ यी नेताको चाहिँ नजिक भएकाहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ पुरस्कृत गरिन्छ होइन र त्यही कारणले गर्दाखेरि खास
अब पुलिसलाई राम्रोसँग चाहिँ काम गर्न दिने र एउटा चाहिँ म सुरक्षाको पनि व्यक्ति भएको कारणले हिजैको घटना पनि म भन्छु हिजोको चाहिँ काठमाडौँको अवस्था चाहिँ यो ट्राफिक व्यवस्थापन चाहिँ अस्त व्यस्त थियो है हिजो राष्ट्रपतिले चाहिँ त्यहाँ संसद भवनमा गएर फर्किने बेलामा भनौँ अथवा चाहिँ जाँदाखेरिको भने तपाईँको घन्टौँसम्म नेपाली जनताहरूलाई चाहिँ त्यसरी दुःख दिन मिल्छ र यदि नेपाली नेपाल प्रहरीलाई चाहिँ उसको आफ्नो चाहिँ योजना अनुसार चाहिँ काम गर्न दिने हो भने यो सुरक्षा चाहिँ सजिलो एकदम स्मुथली चाहिँ चल्न सक्ने कुरा हो जस्तै तपाईँको चाहिँ यो ठक्क राष्ट्रपति अथवा चाहिँ कुनै पनि भिआइपी चाहिँ आउनुभन्दा दुई चार मिनट अगाडि मात्रै ठक्क चाहिँ बाटो चाहिँ साइड लगाइदिएर गर्न सकिने कुरामा चाहिँ अहिले चाहिँ तपाईँको घन्टौँ चाहिँ त्यो सर्वसाधारण नेपालीहरूको चाहिँ लाई चाहिँ रोकिदिएर फेरि सर्वसाधारणको चाहिँ यातायात चाहिँ अवरुद्ध ठप्प बनाइदिएर त्यसरी चाहिँ दुःख दिने काम चाहिँ जुन भएको छ यदि यो राष्ट्रपतिकै यो मनसा हो भने यो ज्यादै गलत कुरा छ गर्नु हुँदैन र हिजो त्यसैको लागि चाहिँ उहाँहरूले चाहिँ यो परिवर्तन भनेर चाहिँ आउनुभएको हो र यदि यो चाहिँ त्यो व्यवस्थापन गर्नेको चाहिँ कारणबाट यस्तो भएको हो भने पनि यसलाई चाहिँ सुधार गरियोस् र यो सुधार गर्नुपर्छ नेपालमा यो नेपालको चाहिँ मालिक भनेका नेपाली जनताहरू हुन् र नेपाली जनताहरू सार्वभौम नेपाली जनता हुन् नेपाली जनतालाई दुःख दिएर चाहिँ यो चाहिँ के हो भने आफ्नै चाहिँ आयु छट्याउने काम हो एकदमै महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो सर धेरै धेरै धन्यवाद अब मेची पुल जाँदै हुनुहुन्छ होइन तपाईँहरू पनि एकदमै सफल गरेर आउनुहोला यहाँहरूलाई अग्रिम शुभकामना तथा बधाई छ धन्यवाद सर धन्यवाद र मलाई पनि तपाईँले चाहिँ जुन अहिले बोल्ने अवसर दिनुभयो त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु र आम नेपाली जनताहरूलाई म तपाईँको चाहिँ यो लोकप्रिय च्यानलबाट चाहिँ के आग्रह गर्न चाहन्छु भने पर्सिको कार्यक्रम भनेको त्यो कुनै पनि अभियानको एकल कार्यक्रम होइन यो आम नेपालीको चाहिँ कार्यक्रम भएको हुनाले जुन अहिले चाहिँ अभियानहरूमा अथवा चाहिँ कुनै पनि राजनीतिक दलमा चाहिँ संलग्न हुनुभएका आम नेपाली जनताहरूलाई पनि स्वतस्फूर्त रूपमा चाहिँ आइदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु नम्बर एक कुरो र मैले अघि पछि पनि के भन्दै गरेको छु भने अहिले नेपालमा चाहिँ नेपाली छैनन् चाहिँ भन्ने गरेका छु मैले र त्यो नेपालमा नेपाली छैनन् भने चाहिँ के भने अहिले आम नेपाली जनताहरू चाहिँ कुनै न कुनै राजनीतिक दलको चाहिँ सँग आबद्ध भएको कारणले उनीहरूको चाहिँ दाम्लो र साङ्लोमा चाहिँ बाँधिएर चाहिँ बसेका छन् र त्यस कारणले आजको अवस्था भनेको त्यो दाम्लो र साङ्लो चुडालेर चाहिँ बाहिर निस्किने चाहिँ बेला हो र यसैको चाहिँ सुरुवात चाहिँ यो झापाको चाहिँ कार्यक्रमबाट चाहिँ गरौँ भनेर म हाम्रो चाहिँ सबै राजनीतिक दलसँग आबद्ध नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले तपाईँको यही लोकप्रिय च्यानलबाट चाहिँ अनुरोध गरेँ धन्यवाद